नमस्कार, एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज आट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् शुरू गरौं। सिंचाईको विस्तारसँगै भोजपुर खाद्यान्नमा आत्मनिर्भर बनेको छ। जिल्लाको 19,000 भन्दा बढी हेक्टरमा सिंचाई सुविधा पुगेपछि भोजपुर जिल्ला अहिले खाद्यान्न र तरकारी बालीमा आत्मनिर्भर जिल्ला बनेको हो। जिल्लामा पछिल्लो समय विभिन्न ठाउँमा सिंचाई आयोजना सञ्चालनमा आएपछि खाद्यान्न तथा नगदी बालीको उत्पादनमा वृद्धि भएको छ। भोजपुर जिल्ला उत्पादनको हिसाबले उर्वर भूमि मानिन्छ, तर केही वर्ष अगाडिसम्म सुक्खा ठाउँहरूमा पर्याप्त मात्रामा सिंचाई विस्तार नहुँदा खेतीपातीको लागि निकै समस्या हुने गरेको थियो, जसको कारण उत्पादनमा पनि गिरावट आउने गरेको थियो। तर जिल्लामा सिंचाईको कामले निकै तीव्रता पाएसँगै जिल्लाको उत्पादनमा वृद्धि भएको छ। विभिन्न ठाउँमा सिंचाई आयोजना सञ्चालनमा आएपछि कृषकहरूले उत्पादनमा अझ वृद्धि हुने अपेक्षा राखेका छन्। भोजपुर जिल्लाको 62,179 हेक्टर खेतीयोग्य जमिन मध्ये हालसम्म 19,191 हेक्टर क्षेत्रफलमा सिंचाई पुगेको सिंचाई डिभिजन कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न ठाउँमा सिंचाई योजना सञ्चालन भइरहेकोले अझै सिंचित क्षेत्र विस्तार हुनुका साथै उत्पादन बढ्ने सिंचाई डिभिजन कार्यालय बताउँछ। दोस्रो चरणमा हुन गइरहेको स्थानीय निर्वाचनको लागि आइतबार बिहानैदेखि गुल्मीमा विभिन्न पार्टीहरूले निकै उत्साहपूर्वक उम्मेद्वारी दर्ता गराएका छन्। गुल्मी जिल्लामा रहेका 2 नगर सहित 10 गाउँपालिकाको लागि उम्मेद्वारहरूले आइतबार बेलुकी अबेरसम्म पनि उम्मेद्वारी दर्ता गराएका छन्। जिल्लामा रहेका 12 स्थानीय तहमा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएको मुख्य निर्वाचन अधिकृत मातृका मरासिनीले बताए। उम्मेद्वारी दर्ताका लागि जिल्लामा ठूला 3 दलहरूले शुरूमा साना दलहरूलाई समय दिएका थिए। त्यसपछि मात्र नेकपा एमाले माओवादी केन्द्र र नेपाली कांग्रेसलाई उम्मेद्वारी दर्ताको समय बाँडफाँड गरिएको थियो। मनोनयन दर्ताका लागि दलहरूले बाजा गाजा सहित शक्ति प्रदर्शन गर्दै उम्मेद्वारी दर्ताका लागि निर्वाचन कार्यालय पुगेका थिए। जिल्लामा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नयाँ शक्ति, क्रान्तिकारी माओवादी लगायतका दलहरूले प्रमुख सहित मनोनयन दर्ता गरेका छन्। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा मनोनयन दर्ताको काम सम्पन्न भएको छ। आइतबार बिहानदेखि शुरू भएको मनोनयन दर्ताको काम साँझ सकिएको हो। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम, नेकपा माले लगायतका दलका 107 उम्मेद्वारले मनोनयन दर्ता गराएको जानकारी जिल्ला निर्वाचन अधिकारी दिनेश खत्रीले दिएका छन्। जन्तेढुङ्गा गाउँपालिकामा साबिका देवीस्थान, बोपुङ, काहुले, धमर खुसीवालय, चिसापानी, दिप्लुम गाविस समेटेका छन्। यस्तै लामीडाँडा, ऐसेलुखर्क, कोपिलासगढी, साखेला, दिप्लुम, खोटेहाङ र बरहा पोखरी गाउँपालिकामा पनि शान्तिपूर्ण र हर्षोल्लासका साथ मनोनयन सम्पन्न भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचन अन्तर्गत आइतबार डडेलधुरा जिल्लाका 7 स्थानीय तहमा उत्साहका साथ उम्मेद्वारी दर्ता भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बिहानदेखि राजनीतिक दलहरूले उत्साहका साथ उम्मेद्वारी दर्ता गराएका थिए। राजनीतिक दलका तर्फबाट अमरगढ़ी नगरपालिकामा पहिलो नेकपा एमाले उम्मेद्वारी दर्ता गरेको थियो। एमालेबाट नगर प्रमुखमा विपिन ओझा र उपप्रमुखमा संगीता भण्डारीले उम्मेद्वारी दर्ता गराएका हुन्। यस्तै नेपाली काँग्रेसबाट नगर प्रमुखमा दिल्लीराज जोशी र उपप्रमुखमा पार्वती देवी झुकालले उम्मेद्वारी दिएका छन्। माओवादी केन्द्रले अमरगढ़ी नगरपालिकामा महिलालाई प्रमुखमा उम्मेद्वार बनाएको छ। माओवादी केन्द्रका तर्फबाट शोभा भट्ट नगर प्रमुखमा र उपप्रमुखमा करूणाकर ओझाले उम्मेद्वारी दिएका छन्। यसै गरी अमरगढ़ी नगर प्रमुखमा रापरपाले पनि महिला उम्मेद्वार अमिता थापालाई उम्मेद्वार बनाएको छ भने उपप्रमुखमा राजेन्द्र भण्डारीले उम्मेद्वारी दर्ता गराएका छन्। यस्तै नयाँ शक्ति पार्टी नेपालका तर्फबाट नगर प्रमुखमा अस्मी सिन्हालको उम्मेद्वारी परेको छ भने उपप्रमुखमा टेकराज भट्टको उम्मेद्वारी रहेको छ। राष्ट्रिय जनमोर्चाका तर्फबाट नगर प्रमुखमा नरेश झुकालको उम्मेद्वारी परेको छ। यसै गरी स्वतन्त्रबाट नगर प्रमुखमा नरभान पार्टीको उम्मेद्वारी परेको छ।
नेपाली स्काउटको 65 औं स्थापना दिवस सम्पन्न भएको छ। रत्नपार्कको शान्ति पाटिकाबाट प्रभात फेरी गर्दै लैनचौर स्थित नेपाली स्काउटको केन्द्रीय कार्यालयमा पुगी झण्डा फहराइएको थियो। कार्यक्रममा बोल्दै प्रमुख आयुक्त रविन दाहालले स्काउट नामक सम्मानित संस्थाको मर्म र धर्म बुझेर यसको अर्थ र अस्तित्वलाई जोगाउँदै अगाडि बढ्नु पर्नेमा जोड दिँदै देशभरका सम्पूर्ण स्काउटहरूलाई शुभकामना दिए। सो अवसरमा नेपाल स्काउटको प्राङ्गणमा स्थापना गरिएको स्काउटका जन्मदाता लर्ड बेडेन पावेल र लेडी बेडेन पावेलको प्रतिमाको प्रमुख आयुक्त रविन दाहालले अनावरण गरेका थिए। कार्यक्रममा नेपाल स्काउट सल्लाहकार समितिकी अध्यक्ष रामबदन जोशी, वरिष्ठ स्काउट प्राध्यापक गोविन्द नारायण ज्यापु, हरिमोहन ज्योति, राष्ट्रिय सचिव लोकबहादुर भण्डारी लगायत अन्य केन्द्रीय पदाधिकारी सहित विभिन्न विद्यालयका स्काउट छात्र छात्राको समेत उपस्थिति रहेको थियो। स्काउटमा हाल मुलुकभर 60,000 स्काउट सदस्य संख्या रहेको छ। आन्दोलनरत रासपा नेपालमा आबद्ध नेताहरूले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। रासपामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका जिल्ला अध्यक्ष रामदास पुचाले कपिल वस्तु नगरपालिकामा मेयर पदमा र क्षेत्रीय सभापति वासुदेव प्रसाद कसोधनले उपमेयर पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। कपिल वस्तु नगरपालिकाका 12 ओडाहरूमा रासपामा आबद्ध तमलोपाका नेताहरूले उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी यसोधरा गाउँपालिकाको अध्यक्षमा रासपाका रामदेव कलवारले अध्यक्ष पदमा र राकेश पाठक र मलहु प्रसाद गुप्ताले उपाध्यक्ष पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। स्थानीय तहमा आफ्ना मतदाता र शुभेच्छकहरूको तीव्र दबावका कारण आफू उपमेयर पदमा उम्मेद्वार बनेको कपिल वस्तु नगरपालिका स्वतन्त्र उपमेयर पदका उम्मेद्वार वासुदेव प्रसाद कसौधनले बताए। 20 वर्षपछि भएको निर्वाचनमा सहभागी नभए सदाका लागि जनताबाट टाढिने अवस्थालाई बुझ्दै आफ्नो पार्टी आन्दोलनमा भए पनि आफूहरू स्वतन्त्र रूपमै भए पनि उम्मेद्वार हुन बाध्य भएको उम्मेद्वार कसौधनले बताए। आइतबार धरानमा शान्तिपूर्ण तरिकाले उम्मेद्वारी दर्ता सम्पन्न भएको थियो। धरान 8 सभागृह हलमा रहेको निर्वाचन कार्यालयमा भएको मनोनयन दर्तामा 3 ठूला दलहरू सहित अन्य साना दल तथा स्वतन्त्र दलहरूले उम्मेद्वारी दर्ता गराएका हुन्। 20 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावमा दलहरू मात्र होइन सर्वसाधारण समेत उत्साहित देखिएका थिए। साना पार्टीहरूले मनोनयन दर्ताका समयमा आफ्नो ढंगले मनोनयन दर्ता गराए पनि खास गरी 3 ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले भने जुलुस प्रदर्शन गर्दै मौलिक बाजागाजा सहित मनोनयन दर्ता गराएका थिए। नेपाली कंग्रेसले धरान 4 पुरानो बजारदेखि र्याली र जुलुस प्रदर्शन सहित मनोनयन दर्ता गर्ने ठाउँसम्म पुगेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रले धरान 12 पब्लिक उच्च मार्गको प्राङ्गणबाट जुलुस झाँकी र विभिन्न सांस्कृतिक बाजागाजा सहित मनोनयन स्थलमा पुगेको थियो भने नेकपा एमाले धरान 4 रहेको पार्टी कार्यालयबाट जुलुस सहित विभिन्न सांस्कृतिक बाजा बजाउँदै मनोनयन स्थलमा पुगेको थियो। आइतबार उम्मेद्वारको नाम दर्ताका दिन उदयपुरको सदरमुकाम गाईघाट बिहुली सिगारिएझै राजनैतिक दलहरूका रंगी चंगी झण्डाहरूले सजिएका थिए। सदरमुकामका बजार, चोक, गल्ली झण्डाले सजिएका हुन्। राजनैतिक दलहरूले आआफ्नो प्रभाव देखाउन झण्डा राख्ने प्रतिस्पर्धा नै देखाएका थिए। प्रमुख शीर्ष दलहरू नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलहरूले आआफ्नो झण्डाहरू बाँसको हाँगादेखि रूख डोरीमा समेत राखेर गल्लीलाई झण्डामय बनाउने प्रतिस्पर्धा नै गरिएको छ। सदरमुकाम मात्र नभई जिल्लाको सबै बजार, चोक, गल्लीहरूमा झण्डा सजाउने कार्य प्रतिस्पर्धाकै रूपमा भएका थिए। बिहान देखिने दलहरू नाम दर्ताका लागि मुख्य निर्वाचन कार्यालय जाने तयारीमा जुटेका थिए। ठूला 3 दलहरू नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले र्याली सहित तामझामका साथ अवैध दर्ताको योजना बनाएका थिए भने साना दलहरूले सुरुमै दर्ता गराइरहेका थिए। यही असार 14 हुने स्थानीय तहको निर्वाचनका लागि कञ्चनपुर जिल्लाका सबै स्थानीय तहमा उम्मेद्वारी दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बिहान 8 बजेदेखि शुरू भएको मनोनयन 4 बजे सकिएको थियो। कञ्चनपुर जिल्लाका 9 स्थानीय तहमा मनोनयन दर्ता भएको हो। कञ्चनपुरका 9 स्थानीय तहमा 478 पदका लागि चुनावी प्रतिस्पर्धा भइरहेको छ। मनोनयन दर्ताको कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बदियामा स्थानीय तह निर्वाचनका लागि दलहरूले शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता गराएका छन्। जिल्लाका 6 नगरपालिका र 2 गाउँपालिका गरी 8 स्थानीय तहमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक र राष्ट्रिय जनमोर्चा लगायतका स्वतन्त्र उम्मेद्वारले बाजा गाजा र र्याली सहित निर्वाचन अधिकृतको कार्यालयमा
उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ताका लागि बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले राजनीतिक दलहरूलाई समय तालिका निर्धारण गरेको थियो। सोही तालिका बमोजिम दलका प्रतिनिधि लगायत केही स्वतन्त्र व्यक्तिले पालै पालो शान्तिपूर्ण तरिकाले मनोनयन दर्ता गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेपाली काँग्रेसका रामकृष्ण खाँडले मेयर पदमा उम्मेद्वारी दर्ता गराएका छन् भने नेकपा एमालेका तर्फबाट वासुदेव घिमरेले मेयर पदमा मनोनयन पत्र दर्ता गराएका छन्। यस नगरपालिकामा काँग्रेस र राष्ट्रिय जनमुक्ति पार्टीको तालमेल रहेको छ। उपमेयरमा नेपाली काँग्रेसले जनमुक्ति पार्टीलाई सघाएको छ भने जनमुक्ति पार्टीबाट गीता सारु मगरले उम्मेद्वारी दिए पनि उनी रूख चिन्ह लिएरै निर्वाचन लड्ने छिन्। नेपाली काँग्रेसका मेयरका उम्मेद्वार रामकृष्ण खाँडले यो नगरपालिकालाई नमूना नगर बनाउने बताएका छन्। एमालेका मेयरका उम्मेद्वार वासुदेव घिमिरेले तिलोत्तमाको शिक्षा स्वास्थ्य पर्यटनको विकासमा जोड दिने बताउँदै 20 वर्षपछि हुन लागेको यो स्थानीय तहको निर्वाचनमा उम्मेद्वारी हुन पाउँदा खुसी लागेको बताए। मनोनयन पत्र दर्ताका क्रममा नेपाली काँग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री बालकृष्ण खाँड एमालेका प्रभावशाली नेता घनश्याम भूषाल समेत पुगेका थिए। दुवै पार्टीले बाजागाजा सहित ठूलो दलबल सहित आफ्ना कार्यकर्ता लिएर निर्वाचन कार्यालय पुगेका थिए। आसन्न स्थानीय तह निर्वाचनका लागि इलाममा शान्तिपूर्ण वातावरणमा उम्मेदवारी दर्ता सम्पन्न भएको छ। 4 नगरपालिका र 6 गाउँपालिका रहेको जिल्लामा नेपाली काँग्रेस नेकपा एमाले र माओवादी केन्द्र लगायतका पार्टीले सबै स्थानीय तहमा प्रमुख उपप्रमुख र वडामा उम्मेदवारी दर्ता गरेका छन्। माओवादी केन्द्रले भने सन्दकपुर गाउँपालिका र अन्य केही वडामा विभिन्न पार्टीसँग तालमेल गरेको जिल्ला इन्चार्ज धीरेन शर्मा रमणले जानकारी गराए। 144 मतदान स्थल 239 केन्द्र रहेको इलाम जिल्लामा 1,89,274 जना मतदाता रहेका छन्, जहाँ 10 जना प्रमुख, 10 जना उपप्रमुख, 81 वडा अध्यक्ष सहित 425 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। कैलालीको गोदावरी नगरपालिकामा 9 वटा दलहरूले मनोनयन दर्ता गरेका छन्। नेपाली काँग्रेसका तर्फबाट मेयरमा वीरेन्द्र भट्ट, उपमेयरमा भगवती पाठक, नेकपा एमालेका तर्फबाट मेयरमा हरिसिंह साउद, उपमेयरमा रत्न कठायत, नेकपा माओवादी केन्द्रका तर्फबाट मेयरमा गोकर्ण भट्ट, उपमेयरमा शोभा नेपाली चौधरी, त्यसै गरी नेपाल लोकतान्त्रिक फोरमका तर्फबाट मेयरमा शारदा केसी, उपमेयरमा मणिराम चौधरी लगायतका अन्य साना दलहरूले समेत मनोनयन दर्ता गरेका छन्। गोदावरी नगरपालिकामा जम्मा 41,829 मतदाता रहेका छन् भने 12 वटा वडा रहेका छन्, जसमा 22 वटा मतदान स्थल र 52 वटा मतदान केन्द्र रहेका छन्। स्थानीय तह अन्तर्गत दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 1 मा निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूले फरक फरक शैलीमा प्रचार प्रसारलाई निरन्तरता दिँदै आएका छन्। प्रदेश नम्बर 1 मा रहेका जिल्लाहरूमा यसपटक राजनैतिक दलहरूले नयाँ शैली अपनाएर प्रचार प्रसारलाई तीव्रता दिँदै आएका छन्। पूर्वका जिल्लाहरूमा राजनैतिक दलहरूले चोक तथा गाउँमा एउटै बाँसमा धेरैवटा झण्डा राखेर मतदाताको मत तान्ने प्रयास गरेको देखिन्छ। सुनसरीका विभिन्न स्थानमा नेपाली काँग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरूले पार्टीका झण्डा तथा चुनाव चिन्ह अंकित झण्डाहरू एउटै बाँसमा झुप्प पारेर राखेका छन्। नयाँ शैलीमा शुरू गरिएको यो प्रचार गर्ने तरिका एक दलको देखासिकी अर्को दलले गरेका कारण जिल्लाका मुख्य चोकहरूमा यही शैलीको प्रचार सामग्री देख्न सकिन्छ। शहरी क्षेत्रमा मात्र होइन ग्रामीण क्षेत्रमा समेत यसको प्रभाव राजनैतिक दलहरूलाई परेको छ। संघीय समाजवादी फोरम नेपाल र माओवादी केन्द्रले विराटनगर स्थित होटल कृष्णमा अगुवा कार्यकर्ता भेला आयोजना गरेका छन्। आगामी असार 14 गते हुने स्थानीय तहको चुनावलाई केन्द्रीकृत गरी बैठकको आयोजना गरिएको छ। विराटनगर महानगरपालिकामा मेयर, उपमेयर लगायत 19 वटै वडामा संयुक्त प्यानललाई कसरी जिताउने बारे प्रशिक्षण दिएको हो। मोरङको पथरी शनिश्चरी नगरपालिकामा चुनाव नजिकिँदै गर्दा माहौल बढ्दै गएको छ। 410,128 मतदाता रहेको नगरपालिकाका जनताहरू चुनावलाई लिएर उत्साही भएका छन्। 17 वटा स्थानीय तह रहेको मोरङमा 1 महानगरपालिका, 8 नगरपालिका र 8 गाउँपालिका रहेको छ। जताततै झण्डा, पम्पलेट, ब्यानर झुण्डाएर आफ्नो पार्टीको प्रचारमा नेताहरू त छाड मछाड गर्दै हिँडेको देख्न सकिन्छ। प्रमुख राजनीतिक पार्टी नेपाली कंग्रेस, नेकपा माओवादी, नेकपा एमाले, रापरपा लगायतका नयाँ शक्ति तथा संघीय समाजवादी फोरम र स्वतन्त्रकै माहौल र प्रतिस्पर्धा रहेको देखिन्छ। चोक चोकमा यिनै पार्टीका झण्डा र टी शर्टहरू प्रयोग गरेको पनि देख्न सकिन्छ। उम्मेद्वारहरू घर दैलो अभियानमा तीव्र गतिमा लागेका छन्।
बैतडीका चार नगरपालिका र छ गाउँपालिकाहरूमा शान्तिपूर्ण तरिकाले मनोनयन दर्ता भएको छ। जिल्लाका सबै स्थानीय तहहरूमा शान्तिपूर्ण वातावरणमा मनोनयन दर्ता भएको प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिए। 10 स्थानीय तहका प्रमुख तथा उपप्रमुख लगायत 84 वडाका सदस्यहरूको मनोनयन दर्ताका क्रममा दलहरूले आफ्नो शक्ति प्रदर्शन समेत गरेका थिए। जिल्लाका सबै स्थानीय तहहरूमा स्वतन्त्र उम्मेद्वारी पनि परेका छन्। दशरथ चन्द नगरपालिकामा मोहन वैद्य नेतृत्वको माओवादी जिल्ला कमिटी सदस्य दिनेश बडा र सुषमा गतराजले मेयर तथा उपमेयरको उम्मेद्वारी दर्ता गराएका छन्। देशको खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।